सिरानी मा तिम्रो तस्वीर लुकाएर राख्छु, बिहानी बिहानी तिम्रै तस्वीरलाई चुम्छु। सिरानी मा तिम्रो तस्वीर लुकाएर राख्छु, बिहानी बिहानी तिम्रै तस्वीरलाई चुम्छु। झुलके को घाम मा कोही याद आउँछ, झझल को उसकै आउँछ बिलाउँछ। निन्द्रामा पनि मलाई मायाले सताउँछ, मायाले सताउँछ।
अरे यो सब के हो? तपाईहरुले किन बाटो छिक्नु भएको मेरो? हेर्नुस् मलाई ढिलो हुँदैछ, जान दिनुस् मलाई। बुलेट त बाइक पनि हुन्छ, केटी त च्वाक हुनुपर्छ च्वाक, हिरो त होन्डा पनि हुन्छ, छोरो त गुन्डा हुनुपर्छ गुन्डा। गुन्डा? अरे चलफुट, तिमीहरू जस्तै यस्तो गुन्डाहरू धेरै देखेका छु। मैले भनिरहेको छु मेरो बाटो छोड, जान्दै मलाई। सुन्नु सर, तपाईँ हामीहरू जस्तो साधारण मान्छे होइन, तपाईँ त यत्रो ठुलो कम्पनीको मालिक हो। सहरमा तपाईँको नाम छ, प्रेस्टिज छ। तपाईँ जस्तो मान्छेले सुकुल गुन्डा जस्तो झगडा गर्न मिल्दैन। मैले सरी भनिहालेँ त, अबदेखि मबाट यस्तो गल्ती कहिले पनि हुँदैन, ओके? थ्याङ्क यू। एउटा कुरा भनौँ सर, तपाईँलाई ममाथि हातपात हुँदा यति धेरै रिस चाहिँ किन उठ्यो नि? आई थिङ्क म यो अफिसको स्टाफ भएर हो। होइन, तिमी यो अफिसको स्टाफ मात्र भएर होइन, किनकि म तिमीलाई माया गर्छु। म तिमीलाई साँच्चै नै माया गर्छु। आई लभ यु। तिमीले मलाई माया गर्छौ होइन सुनैना? हाँ भन्नु न सुनैना। मैले मन पराएको मान्छेलाई कसैले कुदृष्टिले हेरोस् यो म कसरी सहन सक्छु भन त सुनैना? म सहन सक्दिन, नेभर।
के भो सुनेना तिमीलाई? किन एक्लै टोलाएर बसिरहेकी? राज, अहिले पनि केही बिग्रेको छैन। मैले भनेको मान राज, बस मलाई तिम्रो माया भए पुग्छ। बस मात्र माया, बुझ्यौ? अरू केही चाहिँदैन। Dai, mala bachaunus, dai.
कहाँ जान्छेस मछली? मेरै ढडिया, मैले त तँलाई बिस्तारै खाउँला भन्ने सोचेको थिएँ, तर आज सपना Thank you.
ब्रिटिसहरूले मेरो दाइ र मेरो हुनेवाला भाउजूलाई मारेपछि म नितान्त एक्लै भएँ। तपाईँलाई ममाथि हातपात हुँदा यति धेरै रिस चाहिँ किन उठ्यो नि? आई थिङ्क म यो अफिसको स्टाफ भएर हो। तिमी यो अफिसको स्टाफ मात्र भएर होइन, किनकि म तिमीलाई माया गर्छु। वाओ सर, मलाई यो एकदमै मन पर्यो। सो हाउ मच? 1 लाख। पैसाको चिन्ता नगर, आई विल पे सर। तर यो धेरै महँगो रहेछ, भइगयो म लिदिन। सरलाई भोलि म एउटा सरप्राइज दिन्छु। कस्तो सरप्राइज? सुने न, भन न। एउटा सरप्राइज छ। आफूलाई कतिखेर सुनु जस्तो भइसक्यो, प्लिज सुने न। सरप्राइज जस्तो कुरा पनि फोनमा भन्छन् काई, भोलि भेटेरै भनौँला। भोलि भेटेरै भनौँला, ठिक 1 बजे। ओके, थ्याङ्क यू। सर, बस्न पनि भन्नुहुन्न? बस्नुहोस् न। सर, आज निकै टेन्सनमा देखिनुहुन्छ नि। होइन होइन, त्यस्तो केही पनि होइन। अनि के कफी पनि अर्डर गर्नु भएन? ओ बाबु, 2 कप कफी ल्याऊ त। मैले आज सरलाई भनेको थिएँ नि एउटा सरप्राइज दिन्छु भनेर। त्यो सरप्राइज उहाँ नै हो, मेरो जीवनसाथी। त्यो पनि हुनेवाला। Thank you. लिनुस् न, लिनुस्। ओके, तपाईँहरू कफी लिँदै गर्नुहोस्। 4 बजे मेरो मिटिङ छ, मैले त बिर्सेछु, म जानुपर्ने भयो। सरी, मैले टाइम दिन सकिनँ, फेरि भेटौँला। Thank you.
चाहिँ सरले भनेको थिए नि एउटा सरप्राइज दिन्छु भनेर त्यो सरप्राइज उहाँ नै हो मेरो जीवन साथी त्यो पनि कुनै बाल कस्तो लाग्यो त दुर्गा तलाई मैले तेरै अगाडि यो सरकी सबैभन्दा सुन्दरी केटीलाई गर्लफ्रेन्ड बनाएर देखाइदिएँ आजसम्म जिन्दगीमा राजले कुनै पनि बाजी हार्न जानेको छैन राजको नजरमा हार भनेको मृत्यु हो मृत्यु र मलाई मृत्यु स्वीकार्य छैन मैले तलाई भनेको थिएँ नि तिन महिनाभित्रमा यस सरकी सबैभन्दा राम्री सुन्दरी केटीलाई गर्लफ्रेन्ड बनाएर देखाइदिनेछु यसको साक्षी स्वयं त छस् त र तैँले मेरो खातामा 50 लाख रुपियाँ कहिले जम्मा गरिदिन्छस् म पनि वचनको पक्का छु मैले बाजीमा हारेको पैसा उधारो राख्ने गरेको छैन भोलि बैङ्क खुल्ने बित्तिकै तेरो खातामा रकम जम्मा हुनेछ र अब आइन्दादेखि यो रातसँग कहिले पनि बाजी नखेल्नु खेल्नै परे पनि 10 चोटि सोचेर मात्र बाजी खेल्नु म तपाईँको अफिसमा आएँ भनेर रिसाउनु पर्दैन म तपाईँकै कामको लागि आएको हुँ म तपाईँलाई यस्तो सिडी देखाउँछु कि जुन सिडी तपाईँले सुनेनालाई देखाउनु भयो भने सुनेनाले राजलाई घृणा गरेर रा, तपाईँलाई मन पराउन थाल्नेछिन् तर मलाई त्यो सिडीको 50 लाख रुपियाँ चाहिन्छ 50 लाख यो सिडी लगेर मैले सिधै सुनेनालाई पनि देखाउन सक्छु तर मैले सुनेनाबाट यति धेरै रकम पाउन सक्दैन थिएँ यो सिडीले हामी दुवैजनाको समस्याको समाधान गर्नेछ कस्तो सिडी हो त्यो लाग्यो त दुर्गा तलाई मैले तेरै अगाडि यो सरकी सबैभन्दा सुन्दरी केटीलाई गर्लफ्रेन्ड बनाएर देखाइदिएँ आजसम्म जिन्दगीमा राजले कुनै पनि बाजी हार्न जानेको छैन राजको नजरमा हार भनेको मृत्यु हो मृत्यु र मलाई मृत्यु स्वीकार्य छैन यसको साक्षी स्वयं त छस् त र तैँले मेरो खातामा 50 लाख रुपियाँ कहिले जम्मा गरिदिन्छस् म पनि वचनको पक्का छु मैले बाजीमा हारेको पैसा उदाहरण राख्ने गरेको छैन भोलि बैङ्क खुल्ने बित्तिकै तेरो खातामा रकम जम्मा हुनेछ यो मेरो आपसी मामला हो म आफै मिलाउँछु
यो कतिसम्म घिनलाग्दो मान्छे रहेछ भन्ने कुरा आज मैले थाहा पाएँ। थुक्क मलाई पश्चाताप छ, त जस्तो निजलाई मैले साथी बनाएँ त्यो पनि तिम्रो कारणले। सक्नुहुन्छ भने मलाई माफ गरिदिनुस्, मबाट ठुलो गल्ती भयो। मैले राजलाई चिन्न सकिन छु, मलाई माफ गरिदिनुस् प्लिज। राज पैसाको लागि यतिसम्म गिर्न सक्छ भन्ने मैले कल्पनासम्म पनि गरेको थिइनँ। म कति ठुलो भ्रममा रहेछु अहिलेसम्म उसको मायामा। उसले पनि त्यतिकै माया गर्छ भन्ने म कति ठुलो भ्रममा रहेछु अहिलेसम्म। सक्नुहुन्छ भने मलाई माफ गरिदिनु सर। एक्चुली मैले राजलाई चिन्नै सकिनँ सर। मलाई माफ गरिदिनु सर प्लिज। यदि मैले जिन्दगीमा कुनै दिन गल्ती गरेको भए मलाई हजुरले माफ गरिदिन्छ होला।
तिम्रो एक गल्ती त के म हजारौं गल्तीहरु पनि माफ गर्दिन सक्छु। सुनेन, तिमी बिनाको जिन्दगी त म सोच्न पनि सक्दिन। राख्छु बिहानी बिहानी तिम्रै तस्बिरलाई चुम्छु। नरो सुनेन, तिमी रोएको म हेर्न सक्दिन। नरो नरो सुनेन, नरो आउँछ बिलाउँछ निन्द्रामा पनि मलाई मायाले सताउँछ मायाले सताउँछ। सिरानीमा तिम्रो तस्बिर लुकाएर राख्छु बिहानी बिहानी तिम्रै तस्बिरलाई चुम्छु। कहिले हसाउँछ कहिले रुवाउँछ हृदयमा बसेर मलाई जिस्काउँछ। जति रिस गरे पनि माया नै पलाउँछ माया नै पलाउँछ। सिरानीमा तिम्रो तस्बिर लुकाएर राख्छु बिहानी बिहानी तिम्रै। तपाईँहरूको अदालती कोर्ट म्यारिजको प्रक्रिया सकियो। आजबाट तपाईँहरू श्रीमान श्रीमती हुनु भएको छ। तपाईँहरूको दाम्पत्य जीवनको शुभकामना। तपाईँहरूको पेपर लिएर जानुहोस्। हस् त नमस्ते। Thank you.
नयाँ जिन्दगीको लागि नयाँ शुभकामना। म आफूले आफूलाई कुशल खेलाडी ठान्थे, तर तिमी त म भन्दा पनि चतुर खेलाडी निस्क्यो। तिम्रो अभिनय देखेर म कहिलेकाहीँ स्वयं सस्कने गर्थे। कतै तिमी चेन्ज त भइनौ? बधाई छ तिमीलाई। हाम्रो सारा प्लान सफल भएकोमा कति सजिलै प्रिन्सले आफ्नो नाममा रहेको सारा सम्पत्ति आफ्नै हातले हाम्रो नाममा गरिदियो। हाम्रो नाउँमा होइन, मेरो नाउँमा। र प्रिन्सले उसको सारा सम्पत्ति मेरो नाउँमा गरिदिएको छ, बुझ्यौ तिमीले? कफी थ्याङ्क यू। पढेको पढे हुनुहुन्छ त असाची। आज न्युजमा के रहेछ नि? कफी लिसो खास त्यस्तो केही पनि छैन। वाउ, आजसम्म यस्तो मिठो कफी यो घरमा कहिले पनि खाएको थिइनँ। तर यो कफी सधैँ काकाले नै बनाउनु हुन्थ्यो र आज पनि काकाले नै बनाउनु भएको। थाहा छ मलाई, हिजो अस्ति काकाले बनाउनु भएको कफीमा तिम्रो माया हुँदैन थियो। भेरी फन्नी। एउटा कुरा भन्नु सुनेन, हिजोसम्म मसँग पैसा मात्रै थियो, माया गर्ने मान्छे थिएन, तर आज मसँग पैसा पनि छ, माया गर्ने मान्छे दुवै थोक छ। माया गर्छ होइन, मलाई थाहा छ तिमी मलाई धेरैभन्दा धेरै माया गर्छ होइन र सुनेन? भन राज, तिम्रो हिजोको एउटा कुराले मलाई बिस्तारै बोल राज, यहाँ कसैले सुन्न सक्छ। तिम्रो हिजोको एउटा कुराले मलाई रातभरि सोच्न बाध्य बनायो, सुनेन? के कुरा राज? मैले कति सजिलै सारा सम्पत्ति प्रिन्सले हाम्रो नाममा गरिदियो भन्दा तिमीले हाम्रो नाममा होइन मेरो नाममा भनेकी थियौ। त्यो कुरा सम्झेर म साँच्चै नै तर्सेको छु। तिमी
धेरै सोच्छौ राज, साना साना कुरामा पनि तिमी शंका गर्छौ। त्यो त मैले जिस्किएर भनेको थिएँ। सुन डार्लिङ, हामी हाम्रो उद्देश्यको एकदमै नजिक पुगिसकेका छौँ। चाँडोभन्दा चाँडो तिमीले प्रिन्सलाई डिभोर्स दिएर सारा सम्पत्ति हाम्रो कब्जामा बनाउनु पर्छ। त्यसपछि सुनैन, हामीले हाम्रो छुट्टै संसार बसाउनु पर्छ, ओके? अहिले फोन राख राज, प्रिन्स आए जस्तो छ। ओके बाई बाई। हजुर आइस्यो। तिमी साह्रै लक्की रहेछ सुनिन। तिमी यो घरमा प्रवेश मात्रै के गरेकी थियौ? हाम्रो कम्पनीले गत वर्षभन्दा यो वर्ष 5 करोड रुपियाँ फाइदा गर्यो। आई लभ यु सुनिन, आई लभ यु सुनिन। मलाई एक कप मिठो कफी बनाऊ ल, म फ्रेस भएर आउँछु। ओके मान्यौ तेरो दिमागलाई, कस्तो ठुलो गेम खेलिस यार। कसैलाई सिकको समेत थाहा भएन कि हामी पनि तेरै मान्छे हौ भनेर। मलाई त लाग्दैछ त मरेपछि पनि तेरो दिमाग सङ्ग्रहालयमा लगेर राखिनेछ। हामीले मान्यौ यार तँलाई, तेरो एकापट्टिको दिमागले के सोच्छ अर्कोपट्टिको दिमागलाई थाहा समेत हुँदैन यार। अझै पुरा भएको छैन साथी हो, पुरा त तब हुन्छ जब सुनैनाको नाममा रहेको सारा सम्पत्ति हामी सबैको भागमा बराबर बाँडिनेछ। जाउँ हिँड साथी हो, आज मजाले इन्जोय गरौँ। सबैको नजरमा यो सुनेली रातमा सबैको सपनामा छानमा बेहोसी छौ तिमी मदहोस म पनि आँखामा अनौठो तेज छ आजको साँझमा सबैको माझमा हाम्रो नै अनौठो क्रेज छ ओ मेरो मनको राजा नाचौ अनि गाउँ आज रातले के भन्छ बुझन बुझन ओ मेरो मनको राजा नाचौ अनि गाउँ आज प्रेमको बरसामा रुझन रुझन सम्झिन्छु नभन पर्खिन्छु नभन छु सामु माया लाउन भोलिको के भर कसको नै छ डर खुलेर सामु आउन ओ मेरो मनको रानी आज लाज नमानि मनको कुरा सबै भन न ओ मेरो मन
मनको रानी आज लाज न मानी प्रेमको वर्षामा रुझन रुझन ओ मेरो मनको राजा नाचौ अनि गाउँ आज रातले के भन्छ बुझन बुझन ओ मेरो मनको राजा नाचौ अनि गाउँ आज प्रेमको वर्षामा रुझन रुझन बजारमा सबैको नजरमा यो सुनेली रातमा सबैको सपनामा छानमा ओ मेरो मनको राजा नाचौ अनि गाउँ आज रातले के भन्छ बुझन बुझन ओ मेरो मनको राजा नाचौ अनि गाउँ आज प्रेमको वर्षामा रुझन रुझन सम्पत्ति त बाँडिन्छ तर सुनेन बिना त बाँध्न सक्छस् अनि सुनेनलाई के गर्छस् त मुटु बिना बाँध्न सक्छस् सक्दैनस् त मात्र किन कोही पनि मान्छे मुटु बिना बाँध्न सक्दैन तर म केही पलको लागि मुटु बिना बाँध्न सक्छु तर सुनेन बिना एक पल पनि बाँध्न सक्दिन बुझिस् तैँले सुनेन त मेरो जीवनको हिस्सा हो जब प्रिन्सले सुनेनको सिउँदोमा सिन्दुर हाल्दा मेरो मुटुमा हजारौँ तिरहरू आएर रोपिएका थिए त्यो मलाई मात्र थाहा छ सुनेनको सिउँदोमा जोसुकैले सिन्दुर हाल्छ त्यो मलाई मतलब छैन सुनेन मेरी मात्र हो सुनेन हिजो पनि मेरी हो आज पनि मेरी हो र भोलि पनि मात्र मेरी रहनेछिन् शिवाय मेरी मात्र राज मलाई यहाँ किन बोलाएको मेरो दिमागमा एउटा प्लान आएको छ त्यो प्लान सफल भयो भने हामीले पाउनुपर्ने रकमभन्दा बढी रकम पाउनेछौँ कस्तो प्लान दिपेशको हत्या के अरे दिपेशको हत्या त्यसले अस्ति सुनेनाको बारेमा गलत शब्दहरू बोल्यो त्यहाँबाट म सोचिरहेको छु कि त्यसलाई हाम्रो बाटोबाट सदाको लागि हटाइदिउँ तर दिपेशको हत्या कसले गर्छ तैँले गर्छस् के अरे मैले हो तैँले मैले पैसाको लागि आफ्नो गर्लफ्रेन्ड त अरूलाई दिएँ भने तैँले दिपेशको हत्या गर्न सक्दैनस् सोच एउटा दिपेश मर्नु भनेको हाम्रो भागमा 75 पेटी यानि कि लगभग 1 करोड बढी पाउनु एउटा गरिबले जुन 17 जुनीसम्म पनि कमाउन सक्दैन प्रेम र व्यापारमा यी सबै कुरा जायज हुन्छ दुर्गा यदि दिपेश रहेन भने 4 भागमा बाँडिने प्रिन्सको सम्पत्ति 3 भागमा बाँडिनेछ तलाई मलाई र सुनेनालाई Thank you.
पंके आई भित्र परे पछि म बडो तनावमा छु यार। व्यापार बिजनेस सब चौपट भइसक्यो। त टेन्सन नलिई कुन्दन, मैले गृहमन्त्रीसँग कुरा गरिसकेको छु, तर केस अलि जटिल रहेछ। पैसाको लोभमा भाइले जोसमा होस गुमाएपछि मेरो त दिमागले काम गर्नै छोडिसक्यो यार। अब म के गरौँ भन् त? कुल कुन्दन कुल। अरे हजुर, आज म तिमीलाई एउटा सरप्राइज दिदैछु। कस्तो सरप्राइज हो त्यो भन्नुहोस् न। त्यसको लागि तिमीले पहिला आँखा बन्द गर्नुपर्छ। ल अब आँखा खोल त। सर, मलाई यो एकदमै मन पर्यो। सो हाउ मच? पैसाको चिन्ता नगर, आई विल पे। डोन्ट वरी। तर यो धेरै महँगो छ, भइगयो। थ्याङ्क यू। यो सिक्री त एकदमै महँगो थियो हजुरले। तिम्रो अगाडि संसारको हरेक चिज मूल्यहीन छ। तिमी मात्र अनमोल छौ। यो सिक्री तिम्रो जन्मदिनको उपहार हो। Happy birthday. Happy birthday to you. हजुरलाई मेरो जन्मदिन पनि याद छ। Of course. तिमीले मलाई एक दिन गफै गफमा भनेको थियो, बिर्स्यौ? यो के सुनेन? तिमी रोइ कि? अनि मान्छे खुसीमा रुँदैन त? वाउ, आजसम्म यस्तो मिठो कफी यो घरमा कहिले पनि खाएको थिएन। ल अब आँखा खोल त। यो सिक्री त एकदमै महँगो थियो
भुले जस्तो छ के कुरा के कुरा भन्देखि नि मेरो हजुरलाई कसैको आँखा नलागोस् Bye. काम भयो ठिक छ भेरी नाइस ओके ठिक छ सुनेन भोलि मैले वकिल बोलाएको छु कुनै पनि हालतमा तिमी ठिक 12 बजे मेरो घरमा आउनुपर्छ सुनेन किन केही बोल्दिनौ आउँछौ हैन तर एउटा कुरा राज म त्यहाँ आएको कुरा कुनै पनि हालतमा प्रिन्सले थाहा पाउनु हुँदैन
सबै कुराहरू गोप्य हुनुपर्छ, बुझ्यौ तिमीले? बुझ्यौ नि? यसमा तिमी ढुक्कौ सुनेन, सबै कुराहरू गोप्य रहनेछन्। ओके। तिमीले यो कागजमा सही मात्र गरे पुग्छ, बाँकी प्रोसेस म आफै चल्छु। म यहाँ डिभोर्स पेपरमा साइन गर्न आएको होइन राज। सुनेन, तिमी यो के भन्दैछौ? तिमी होसमा त छौ? म होसमै छु राज, र म मेरो श्रीमानलाई धोका दिन सक्दिनँ। म प्रिन्सलाई धोका दिन सक्दिनँ राज, म यति मात्र भन्न आएकी हुँ यहाँ। त्यो सबै हाम्रो प्लान थियो सुनेन, त्यो बिहे प्रिन्सको सारा सम्पत्ति हाम्रो हातमा पार्नको लागि बनाइएको सबैभन्दा सशक्त योजना थियो। त्यो बाजेको सिडी लगेर दुर्गाले प्रिन्सलाई देखाउनु, प्रिन्सले आएर तिमीलाई भन्नु, एक एक कुराहरू सबै हाम्रो योजनाभित्र थियो, ताकि प्रिन्सले तिमीलाई सजिलैसँग विवाह गर्न सकोस्। किनकि प्रिन्ससँग विवाह नगरी उसको सारा सम्पत्ति हात पार्न सकिँदैन थियो। प्रिन्सले तिमीलाई लगाइदिएको सिन्दुर सबै नक्कली हो सुनेन, नक्कली सक्कली सिन्दुर त अब म लगाइदिन्छु। अब हामी दुईजना विवाह गरेर सधैँको लागि यो ठाउँ छोडेर जानुपर्छ सुनेन, बुझ्यौ तिमीले? म पनि धोका सहन सक्दिनँ सुनेन, यदि तिमीले मलाई गद्दार गर्छौ भने तिमीले नराम्रो मूल्य चुकाउनु पर्छ। मेरो करोडपति बन्ने सपना म यति सजिलै त्याग्न सक्दिनँ। म त्यहाँ आएको कुरा कुनै पनि हालतमा प्रिन्सले थाहा पाउनु हुँदैन। म यहाँ डिभोर्स पेपरमा साइन गर्न आएको होइन राज। म प्रिन्सलाई धोका दिन सक्दिनँ राज, म यति मात्र भन्न आएकी हुँ। म उसमै छु राज, र म मेरो श्रीमानलाई धोका दिन सक्दिनँ। करोडपति बन्ने सपना म यति सजिलै त्याग्न सक्दिनँ।
मेरो सम्पत्ति लुट्न किन खोजिस्? यस्तो किल्लाग्दो काम किन गरिस्? हँ? संसारमा मैले नीच भन्दा नीच मान्छे देखेको छु, तर त जस्तो पतित मान्छे आजसम्म देखेको छैन। केवल पैसाको लागि यत्रो ठुलो फोहोरी खेल के जरुरी थियो? त कस्तो पतित प्रेमी रहेछस्? मान्छेले प्रेमको लागि सारा संसार, सारा सम्पत्ति, त्यति मात्र होइन आफूलाई समेत त्यागिदिन्छन्। तर तैँले सम्पत्तिको लागि आफ्नै प्रेमिकालाई त्यागिस्? थुक्का। थाहा छ प्रिन्स, जब म 12 वर्षको थिएँ, 12 वर्षको, त्यति बेला मैले 10 रुपियाँ चोरेको थिएँ। आज यो 10 रुपियाँ म साथीहरूलाई लगेर देखाउँछु, ती साथीहरूलाई पनि थाहा होस् कि म पैसावालाको छोरा हुँ भनेर। आमा, मलाई गाली नगर्नुहोस् ल। त्यति बेला मलाई कसैले पनि केही भनेन। त्यतिखेर बल्ल थाहा पाएँ चोर्नुको मजा नै छुट्टै हुँदो रहेछ, छुट्टै। तर के गर्नु, 10,000 रुपियाँ नभएर मेरी आमा मेरै आँखाको अगाडि तडपी तडपी मर्नुभयो। त्यसो नभन्नु डाक्टर साहब, म ठुलो भएपछि कमाएर तिरिहाल्छु नि, जसरी भए पनि मेरो आमालाई ठिक गराइदिनु डाक्टर साहब। त्यस्तो भनेर हुँदैन बाबु, पहिला तिम्रो आमाको उपचारको लागि 10,000 रुपियाँ जम्मा गर, बल्ल उपचार हुन सक्छ। बिन्ती डाक्टर साहब। आमा, मैले केही गर्न सकिनँ, केही गर्न सकिनँ मैले। त्यसपछि म टुरो भएँ, फुटपाथमा हिँड्न थालेँ। फुटपाथमा हिँड्ने क्रममा कहिलेकाहीँ मेरो छेउबाट चिल्ला गाडीहरूले मलाई हिलो छ्यापेर जान्थ्यो, हिलो छ्यापेर जान्थ्यो। अझै मैले भुल्न सकेको छैन, मेरो मुटुमा तिर बनेर रोपेको छ। त्यतिखेर म मनमनै सोच्थेँ कि म पनि एक दिन यस्तै गाडी चढ्नेछु। कयौँ रात फुटपाथमा बिताएँ, कयौँ रात भोक भोकै सुतेँ। पैसा बिना कहीँ केही हुँदैन भन्ने कुरा बल्ल मैले थाहा पाउँदै गएँ। म करोडपति बन्न चाहन्थेँ, त्यति पैसा मैले जीवनभर काम गरेर पनि कहिल्यै कमाउन सक्दैन थिएँ। त्यसैले तेरो घर रोजेँ। तेरो घरको बारेमा सम्पूर्ण जानकारी मैले पहिले नै लिइसकेको थिएँ। सायद तँलाई प्रेमको परिभाषा थाहा छैन जस्तो छ, प्रेम बिनाको जिन्दगी कति पीडादायक हुन्छ भनेर। एक दिन रोई कराई गरेर भिख माग्नेछस् आफ्नो प्रेमको लागि, त्यस बेला थाहा पाउनेछस् प्रेम कति मूल्यवान चिज रहेछ भनेर। बुझिस्? तँलाई पैसा चाहिएको होइन, यो ब्रिफ केसमा 1 करोड रुपियाँ छ। ला, सुनेनाको जिन्दगीबाट निस्किनको लागि 1 करोडले पुग्दैन प्रिन्स, 5 करोड चाहिन्छ, 5 करोड दिन सक्छस्? 5 करोड होइन, 10 करोड दिन्छु। तर तैँले यो सहर होइन, देशै छाडेर जानुपर्छ। Ha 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 ha!
जानु भएको थियो हजुर यति बेलासम्म? फेरि मोबाइल पनि अफ थियो। तपाईँ नआइकन बुहारी नानीले खाना पनि खानु भएको छैन। के हेर्नु भएको हजुरले यसरी? तिम्रो अनुहारमा छाएको अभूतपनलाई हेरिरहेको छु। कति निश्चल, कति निर्दोष छ तिम्रो अनुहार। साँच्चै भन्ने हो भने बेचेर पैसामा रमाउने मान्छे हो यो। यति निज मान्छे त मैले अहिलेसम्म देखेको छैन। यसले गर्लफ्रेन्ड मात्र होइन पूजा, यसले पैसाको लागि आफ्नो श्रीमती छोराछोरी बेच्नसम्म पछि पर्दैन। यतिसम्म घिनलाग्दो मान्छे हो यो। सुनेन तिमीलाई? किन एक्लै टोलाएर बसिरहेकी राज? मलाई तिम्रो कुराहरूले एकदमै टेन्सन भइरहेको छ। र भनेको मान्छु भने हामीले यस्तो काम नगर्दा हुँदैन र? तिमी यो के भन्दैछौ सुनेन? तिमीलाई थाहा छ पैसा बिनाको जिन्दगी कति पीडादायक हुन्छ भनेर?
त्यो दिन अझै मैले बिर्सिन सकेको छैन सुनेन मेरो कुरा बुझ्ने प्रयास गर सुनेन काम डाम राज आफूले आफूलाई सम्हाल राज र यसको परिणाम पछि गएर कति विशाल हुन्छ भन्ने कुरा तिमीलाई थाहा छ भइगयो मलाई महलमा बस्नु छैन मलाई झुपडीमै बस्दा आनन्द आउँछ सुनको थालमा खाना होइन मलाई दुना टपरीमै खोले खान पाए पुग्छ राज अहिले पनि केही बिग्रेको छैन मैले भनेको मान राज बस मलाई तिम्रो माया भए पुग्छ बस मात्र माया बुझ्यौ अरू केही चाहिँदैन मलाई विश्वास थियो तिमी आउँछौ भन्ने तिमी बिना यो प्लान सफल हुनै सक्दैन सुनेन राज मैले तिमीलाई एउटै कुरा कति पटक सम्झाउने भन त सरी मबाट हुँदैन यस्तो काम छेडिक त हाम्रो रमाइलो होला खुसी होला तर भविष्य तिमीले देखाछौ यस्तो कामले हाम्रो भविष्य बर्बाद हुन्छ राज प्लिज ट्राई टु अन्डरस्ट्यान्ड सरी राज आई क्यान डु द्याट अगेन मबाट हुँदैन अब यो काम बरु म तिम्रो अगाडि हात जोड्छु प्लिज यस्तो काम छोड राज मलाई जान देऊ सुनेन तिमीलाई मेरो कसम तिमीले मेरो प्लानमा साथ दिएनौ भने आजबाट तिम्रो र मेरो बाटो अलग अलग हुनेछ मान्छेले भन् प्रेमको लागि सारा संसार सारा सम्पत्ति त्यति मात्रै आफूलाई समेत त्यागिदिन्छ तर तैँले सम्पत्तिको लागि आफ्नै प्रेमिकालाई त्यागिस थुक्का एक दिन रोई कराई गरेर भिख माग्नेछस् आफ्नो प्रेमको लागि त्यस बेला थाहा पाउनेछस् प्रेम कति मूल्यवान चिज रहेछ भनेर हिसाब मिलाउने काम एकदम गाह्रो छ कि यो यता लिएको सबै चिजहरू फिर्ता गरेर म मेरी सुनेना लिन आएको तैँले दिएको यो 1 करोड रुपियाँ र तैँले दिएको यो अब केही चाहिँदैन सुनेना बाहेक केही चाहिँदैन प्रिन्स मैले आजसम्म नबुझेका कुराहरू तैँले मलाई एकैछिनमा बुझाइदिइस् प्रिन्स त्यसको लागि तँलाई धन्यवाद जिन्दगीमा पैसा आएन माया चाहिँदो रहेछ भन्ने कुरा तैँले मलाई पलभरमा महसुस गराइस् प्रिन्सले हाम्रो सबै प्लानहरू थाहा पाइसकेको छ सुनेन हाम्रो कुनै पनि कुराहरू लुकेको छैन म यहाँ गल्तीको प्रायश्चित गर्न आएको हुँ हिँड सुनेन चौ म तिमीलाई लिन आएको हुँ सुनेन जाउँ हेर सुनेन म तिमीलाई लिन आएको हुँ हेलो इन्सपेक्टर साहब सुनेन आई लभ यु सुनेन आई लभ यु छोड मलाई भनेको सुन्दास
छोड़ मलाई। छोड़ मलाई, आई लव यू सुन ना, आई लव यू, म तिमलाई लिन आएको, छोड़ मलाई। सुन ना, म तिम बिना एक पल पनि बाँच्न सक्दिन। Oh my God, Raz!
राज। तिमीलाई हस्पिटल लान्छु, तिमीलाई केही हुन्न राज। तपाईँको श्रीमानको अवस्था एकदमै चिन्ताजनक छ। अझै पनि उहाँले मदिरा सेवन गर्न छोड्नु भएन भने हामीले केही गर्न सक्ने अवस्था छैन। अझै पनि केही बिग्रिएको छैन, उहाँलाई राम्रोसँग सम्झाउनुहोस्। Thank you.
तपाईको श्रीमानको अवस्था एकदमै चिन्ताजनक छ। अझै पनि उहाँले मदिरा सेवन गर्न छोड्नु भएन भने हामीले केही गर्न सक्ने अवस्था छैन। दादा हजुर, चिन्ता नली भाइ, जेल भनेकै हाम्रो लागि बनाएको हो, कहिले भित्र त कहिले बाहिर। कुन्दनको भाइलाई जेल पठाएर त्यसले ठुलो गल्ती गर्यो। सुनेन, बाहिर निस्क्यो भने सुनेनौ, सुनेन, बाहिर निस्क, सुनेनौ तिमीले? जिन्दगी लामो छ राज, यो जिन्दगीलाई खेर नफाल, बरु विवाह गर, घर बसाऊ, अझै पनि केही बिग्रेको छैन। तिमीले चाह्यौ भने भनेको जस्तो केटी पाउँछौ। अब मेरो पछि नलाग राज, मेरो पछि लागेर केही फाइदा छैन। मलाई बिर्सिदेऊ राज, अब तिमीले मलाई बिर्सिनै पर्छ, बिर्सनै पर्छ राज। म कसरी बिर्सिउँ तिमीलाई? कति सजिलैसँग भन्दैछौ बिर्सिदेऊ भनेर, कसरी बिर्सिउँ म तिमीलाई? तिमी बिनाको जिन्दगी त म कल्पनासम्म पनि गर्न सक्दिनँ। जाउँ हिँड, सुनेन, म तिमीलाई लिन आएको हुँ, जाउँ हिँड। मेरो एउटा कुरा मान्छु राज। भन न, के हो सुनेन? सक्छौ भने यो रक्सीलाई सदाको लागि छोडिदेऊ। तिमीलाई यो रक्सीले भित्रभित्रै खाइसकेको छ राज। यदि अब पनि तिमीले यो रक्सीलाई छोडेनौ भने यो रक्सीले नै तिमीलाई कुनै दिन मृत्यु गराउनेछ। कसरी छोडौँ म यो रक्सीलाई? यही रक्सी त अब मेरो साथी भएको छ। होसमा हुँदा तिम्रो यादले सताइरहन्छ। बेहोसमा हुँदा त कमसेकम तिमीलाई बिर्सने कोसिस त गर्छु म।
तिमीलाई मेरो कसम छ राज, यदि तिमीले मलाई बिर्सेनौ भने र यसरी नै दुःख दिइरह्यौ भने यो सहर त के म देशै छोडेर गइदिन्छु, बुझ्यौ तिमीले? तिम्रो एक कसमले त मेरो मुटुमा आउँछ, मुटुमा। देशै छोडेर जाने कुरा नगर सुनेन, तिमी यहीँ बस्यौ भने कुनै न कुनै दिन, कुनै न कुनै समय तिम्रो अनुहार त हेर्न पाउँछु म, कमसेकम तिम्रो अनुहार हेरेर भए पनि बाँच्ने प्रयास त गर्नेछु। माया भन्ने कुरा बिर्सन्छु भनेर बिर्सने र सम्झन्छु भनेर सम्झने चिज कहाँ हो र सुनेन? माया त आफै हुन्छ, तिमीले पनि चाहेर मलाई बिर्सिन सक्दिनौ। यो तिम्रो सब बनावटी नाटक हो। छोटे चोट ले अचानक हो जीवन, फुलना खोजदा यो संसार मा, फुलना खोजदा यो संसार मा, काड़ा बीच अलझियो जीवन, काड़ा बीच अलझियो चोटे चोट ले अचानक हो जीवन। खोज्न आकाशमाथि उड उड लाग्छ, सुख खोज्न आकाशमाथि उड उड लाग्छ, किन किन खुसी सधैँ टाढा टाढा भाग्छ, किन किन खुसी सधैँ टाढा टाढा भाग्छ, दुखै दुखले घेरियो जीवन, दुखै दुखले घेरियो जीवन, हाँस्न खोज्दा यो संसारमा, हाँस्न खोज्दा यो संसारमा, आँसु बीच डुब्यो जीवन, ओ आँसु बीच डुब्यो जीवन। चोटै चोटले अचानक हो जीवन, जसलाई आफ्नो मान्यो मनले उही टाढा भयो, जसलाई आफ्नो मान्यो मनले उही टाढा भयो, देखावटी उसको माया सपना झै भयो, देखावटी उसको सपना झै भयो, खोटै खोटले
तिमीबाट यो संसारमा पीडा बीच बल्झो जीवन ओ पीडा बीच बल्झो जीवन छोटे चोटले अचानो भो जीवन फुल्न खोज्दा यो संसारमा फुल्न खोज्दा यो संसारमा काँडा बीच अल्झियो जीवन काँडा बीच अल्झियो जीवन चोटै चोटले अचानो भो जीवन के म सधैँ जेलभित्र बसिरहेको छु जेलबाट छुटेपछि तेरो हालत के बनाउँछु भन्ने तँलाई थाहा थिएन
मारियो सालेलाई। Oh!
यसलाई मार राज, यसलाई नछोड, यसलाई मार राज। भइसक्यो सुनेन, मेरो सजाय नै यही हो, यही हो। हरेक महत्त्वाकांक्षी व्यक्तिहरूको मृत्यु यसरी नै हुने गर्छ। सक्छ भने मलाई माफ गरिदियो। सुनेन, मलाई माफ गरिदेऊ। सुनेन, सुनेन। छोटे छोटले अचानो भोजीवन फुल्न खोज्दा यो संसारमा चल जियो जीवन, काड़ा भी चल जियो।